अन्तत सुहाङले पाए समानुपातिकमा एमालेले पाएको भन्दा धेरै मत। इलाम दुईमा रासोपाका मिलन लिम्बु सहित 16 उम्मेदवारीको धरोटी जफत। बुबाले देखाएको बाटोमा निष्ठा र इमान्दारीपूर्वक हिँड्ने छु सुहाङ नेवाङ। इलाम दुईमा सुहाङ नेवाङको विजयसँगै सेल्फी खिच्नेहरूको भेडभाड। इलाममा काङ्ग्रेस हारेपछि सुदूरपश्चिममा सरकार बनाउने काङ्ग्रेसको प्रयासमा ठुलो धक्का। इलाम दुईमा पहिचान पक्षधर उम्मेदवारको हार। मिलन लिम्बुको हारसँगै गृहमन्त्री रवि लामिछानेले यस्तो भने, तीन संसदीय समितिको बैठक बस्दै र बिरामीको मृत्यु भएपछि आफन्तले गरे केएमसी अस्पताल तोडफोड। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँको सिना मङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीमा तोडफोड भएको छ। उपचारको लागि पुगेका बिरामीको मृत्यु भएपछि आफन्तहरूले अस्पतालमा तोडफोड गरेका हुन्। सोमबार बेलुका इलाम घर भई पुरानो बानेश्वर बस्ने एक पुरुष उपचारका लागि केएमसी पुगेका थिए। मृतकका एक आफन्तका अनुसार ती व्यक्ति आफै अस्पताल पुगेका थिए। मही खानुभएको रहेछ। सर्किएर गाह्रो भएपछि आफै अस्पताल पुगेर इमर्जेन्सीमा पुग्नु भएको थियो। दुई तिन मिनट छटपटाउनु भयो। केही छिनमा बेडबाट लड्नुभयो। सुरक्षा गार्डले उठाएर बेडमा राखिदिएका थिए। त्यति बेलासम्म कोरुवालाई औषधि लिन पठाएको मात्र थियो। बेडमा राखेपछि उहाँको मृत्यु भयो बिरामीका आफन्तले भने। काठमाडौँ प्रहरी परिषद प्रवक्ता एसपी नवराज अधिकारीले अस्पताल तोडफोड भएको जानकारी आएको बताउनुभयो। तोडफोड भएको जानकारी आएपछि प्रहरीको टोली पठाइएको छ। घटना के हो बुझ्न बाँकी छ, एसपी अधिकारीले भन्नुभयो। त्यस्तै दर्शकबिन, इलाम दुईमा सुहाङ नेमाङले समानुपातिकमा एमाले पाएको मतभन्दा धेरै पाएको छ। उनी मंगलबार बिहान सकिएको मतगणना अनुसार 17,772 मत ल्याएर निर्वाचित हुनुभएको छ। उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका डम्बर खड्काले 21,942 मत ल्याए। नजिकका प्रतिस्पर्धीभन्दा 5,830 को मत अन्तरले निर्वाचित भएका सुहाङले पार्टीले समानुपातिकमा प्राप्त गरेको मतलाई पनि उछुने। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा एमाले त्यस क्षेत्रमा समानुपातिकतर्फ 26,562 मत ल्याएका थिए। अहिले सुहाङले 1,210 मत बढी ल्याएका छन्। त्यसो हुनुमा माओवादी केन्द्र र नेत्र विक्रमचन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको मत पनि कारक हुन सक्छ। नेकपा एमालेलाई यसपटक माओवादी केन्द्र र नेकपाले सघाएका थिए। नेकपाले यसअघि त्यस क्षेत्रमा निर्वाचनमा भाग नलिएकाले उसको मत कति थियो भनेर यकिन गर्न गाह्रो हुन्छ माओवादी केन्द्रले भने। त्यस क्षेत्रबाट समानुपातिकतर्फ 5,153 मत प्राप्त गरेको थियो। यसरी हेर्दा सुहाङले अझै मत बढाउनु पर्ने थियो। उनको मत नबढ्नुमा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार मिलन लिम्बुले प्राप्त गरेको मतलाई कारण मान्न सकिन्छ। इलाम दुईमा थेगिमले मुख्य दललाई ठुलो चुनौती थिए। कोशी नामकरणपछि उठेको पहिचानको आन्दोलनको बलमा उम्मेदवारी दिएका थेगिमले 11,457 मत प्राप्त गरे। थेगिम पहिचानको आन्दोलनका अगुवा पनि हुन्। त्यही आन्दोलनका 43 भन्दा बढी घटकले उनलाई
साझा उम्मेदवारका रूपमा प्रस्तुत गरेका थिए। त्यही कारण उनले विगतमा एमाले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रतर्फ गएको मत तान्न सफल भए। कुल सदर मतको 10% कटाउन नसक्ने पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि मत बढायो। रासोपाले अघिल्लो पटक भन्दा 364 मत बढायो। उसले अघिल्लो पटक समानुपातिकतर्फ 4686 मत प्राप्त गरेको थियो। यसपटक रासोपा उम्मेद्वार मिलन लिम्बुले 5050 मत प्राप्त गरे। नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले भने अघिल्लो पटक पार्टीले प्राप्त गरेको समानुपातिक मत पनि जोगाउन सकेन। इलाम दुईमा त्यति बेला नेपाली काङ्ग्रेसले समानुपातिकतर्फ 22333 मत प्राप्त गरेको थियो। इलाम दुईमा अघिल्लो पटक भन्दा 422 मतभन्दा थप हुँदा र बढी मत पनि खस्दा 391 मत कम ल्याए। इलाम दुईमा अघिल्लो पटक 115467 मतदाता रहेका थिए। यसपटक 115889 मतदाता रहेका थिए। इलाममा यसपटक 59.86 अर्थात् 69374 मत खसेको थियो, जसमध्ये 68472 सदर र 902 मत बदर भएको थियो। त्यस्तै दर्शकबिन इलाम दुईमा रासोपा सहित 16 उम्मेद्वारको जमानत जफत भएको छ। शनिबार उपनिर्वाचन सम्पन्न भएर मङ्गलबार अन्तिम नतिजा आएको इलाम दुईमा रासोपा सहित 16 उम्मेद्वारको जमानत जफत भएको छ। जमानत जोगाउन सदर मतको 10% भोट पाउनुपर्ने हुन्छ, तर रासोपाका उम्मेद्वार मिलन लिम्बू सहित अन्य 16 उम्मेद्वार सो बराबर मत ल्याउन असफल भए। इलाम दुईमा सदर मत 68472 हो भने जमानत जोगाउन कम्तीमा 6004 मत ल्याउनु पर्ने हुन्छ। लिम्बूले 5050 मत मात्रै पाए। यस्तै एकीकृत समाजवादी, राप्रपा जनमत पार्टी, नेमकिया, राप्रपा नेपालका उम्मेद्वार र अन्य स्वतन्त्र उम्मेद्वारले पनि जमानत जफत भयो। इलाम दुईमा एमालेका उम्मेद्वार सुहास नेवाङ विजयी भएका छन्। जसअनुसार काङ्ग्रेस उम्मेद्वार डम्बर खड्का र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूको मात्रै जमानत जोगियो। त्यस्तै दर्शकबिन बझाङ एकको उपनिर्वाचनमा एमालेका दमनबहादुर भण्डारी शनिबार निर्वाचित भएसँगै सुदूरपश्चिम प्रदेश सरकार गठनको गणितीय खेल झनै रोचक मोडमा पुगेको छ। 2079 निर्वाचनपछि यस प्रदेश सभामा काङ्ग्रेस सांसदको सङ्ख्या 19 थियो। काङ्ग्रेसकै सांसद पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा परि निधन भएपछिको निर्वाचनमा काङ्ग्रेसले उक्त सिट गुमायो भने एमालेले जित निकाल्दै एक सिट थप्यो। पछिल्लो नतिजाले प्रदेश सरकारको नेतृत्व गर्न सक्ने गणितीय आधारमा ठेस लागेको छ। बझाङमा जित हात पार्न सकेको भए काङ्ग्रेसलाई नागरिक उन्मुक्ति र राप्रपाको सहकार्यमा नयाँ सरकार गठन गर्न बाटो खुल्ने सम्भावना जीवित थियो। सरकार गठनका लागि 27 सांसदको आवश्यकता पर्ने सुदूरपश्चिममा काङ्ग्रेसले सरकार गठनका लागि उन्मुक्ति 7 र राप्रपा 1लाई आफ्नो पक्षमा समेट्न कसरत गरिरहेको थियो। तर बझाङको नतिजाले उल्टै एक सिट गुमाएपछि काङ्ग्रेसलाई तत्काल सरकार गठनको नेतृत्व गर्न कसरतबाट पछि हट्नुपर्ने अवस्था ल्याइएको हो। हाम्रा लागि निकै दुर्भाग्य भयो। काङ्ग्रेस संसदीय दलका नेता समेत रहेका निवर्तमान मुख्यमन्त्री कमल बहादुर शाहले भने यो नतिजाले प्रदेश सभाको अङ्कगणित थप अस्थिर हुने खालको देखियो। 53 सदस्य प्रदेश सभामा अब काङ्ग्रेस 18 सहित माओवादी सभामुख सहित 11, एमाले 11, नागरिक उन्मुक्ति 7, एकीकृत समाजवादी 4, रासोपा 1 र स्वतन्त्र 1 सांसद रहेका छन्। यता हालै मुख्यमन्त्रीमा नियुक्त एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घबहादुर सेडारीका लागि भने एमालेको जितले केही सहज अवस्था बनेको देखिन्छ। तर पनि बहुमत पुर्याउन उन्मुक्ति र राप्रपा मध्ये एकलाई समेट्नुपर्ने बाध्यता नै छ। अब प्रदेश सभामा सत्ता गठबन्धनसँग एमालेका 11, माओवादीका सभामुख बाहेकका 10, एकीकृत समाजवादीका 4 र स्वतन्त्र सांसद 1 गरी 26 सांसद पुगेका छन्। नागरिक उन्मुक्ति अध्यक्ष रञ्जिता श्रेष्ठ पक्ष 1-2 सांसदले
सोडारीको मुख्यमन्त्री नियुक्तिका क्रममा समर्थन दिएका थिए। त्यस्तै दर्शकबिन, आज तिनवटा संसदीय समितिको बैठक बस्दैछ, जस अनुसार दिउँसो 2 बजे महिला तथा सामाजिक मामिला समितिको बैठक बस्दैछ। बैठकमा नेपालमा ज्येष्ठ नागरिक सम्बन्धी विद्यमान कानुन, उनीहरूका लागि राज्यका तर्फबाट भएका व्यवस्था, बुढौलिया जनसङ्ख्या तथा विद्राश्रम ज्येष्ठ नागरिक मिलन केन्द्रको वर्तमान अवस्था सम्बन्धमा छलफल हुनेछ। यस्तै अपराह्न 12:30 बजे भने 12 बजे बस्ने शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सार्वजनिक सेवा प्रसारण विधेयकमाथि छलफल हुनेछ। त्यस्तै बिहान 12:30 बजे बस्ने सार्वजनिक नीति तथा प्रत्यायोजित विज्ञान समितिको बैठकमा समितिको आगामी कार्यक्रम सम्बन्धमा छलफल हुनेछ।